कसरी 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 जुन जे राम्री तिमीलाई बोलाऊ मके भनी शर्मै लाग्छ आँखा जुदै बोल्नु कसरी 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 जुन जे राम्री तिमीलाई बोलाऊ मके भनी शर्मै लाग्छ आँखा जुदै बोल्नु कसरी कति माया गर्छु तिमीलाई देखाउनु कसरी कति माया गर्छु तिमीलाई देखाउनु कसरी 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 मायाको डोरी तिमी नै माथि यो बेसरी मनले तान्यौ मनलाई चुम्बकले जसरी कति माया गर्छु तिमीलाई देखाउनु कसरी कति माया गर्छु तिमीलाई देखाउनु कसरी खानुमा सबलाई मन पर्ने चट चटनी अचल के बो देख्छु मात्र तिम्रै सपनी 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 आहै खानुमा सबलाई मन पर्ने चट चटनी अचल के बो देख्छु मात्र तिम्रै सपनी जानु है भन्छन् पशुपति काठमाडौँ पुकेसी मान्दैन यो मन जान कता तिमीलाई भेटेसी कति माया गर्छु तिमीलाई देखाउनु कसरी कति माया गर्छु तिमीलाई देखाउनु कसरी रातैमा पर्दौ आकाशैमा नौलखे तारा तिमी नै मेरो मनको राजा देऊ न सहारा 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 रातैमा पर्दा आकाशैमा नौलखे तारा तिमी नै मेरो मनको राजा देऊ न सहारा पातै गासी बनाउने दुना टपरा तिमीलाई रानी बनाएर बन्छु म राजा कति माया गर्छु तिमीलाई देखाउनु कसरी कति माया गर्छु तिमीलाई देखाउनु कसरी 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 खुटु खुटु यो मुटु खाइरहन्छ हरेक पलमा उनका याद पाइरहन्छ हे हावा जाऊ ए बादल जाऊ मलाई सम्झिरो छिन्के बिरामी पुग्दैछन् मेरी प्रियसीको खबर लिएर आउनु मेरी प्रियसीको खबर लिएर आँखामा भएको भए बगाउने त्यो आँसुले के गराउँ स्टुरी मुटुभित्र छ तु नर मुनाले तिमीसँग मेरो भेट हुनाले फुमाङ्गारो भो आँखामा भएको भए बगाउने त आँसुले के गराउने स्टुरी मुटुभित्र छ कतिले मन छोरी लए चालै भएन कतिले सन छोडी गए बालै भएन नाच्ने हो गाउने हो बिन्दा सिउने हो नाच्ने हो गाउने हो बिन्दा सिउने हो लुगा फाटे सिउने हो मन फाटे रौसी पिउने हो साँच्चै लुगा फाटे सिउने हो मन फाटे रौसी पिउने हो साँच्चै लुगा फाटे सिउने हो मन फाटे रौसी पिउने हो यही मुटुमा राखौला नि तिमीलाई सजाएर मलाई देखि नभाग्नु है तिमी लजाएर नाच्ने हो गाउने हो बिन्दा सिउने हो नाच्ने हो गाउने हो बिन्दा सिउने हो लुगा फाटे सिउने हो मन फाटे रौसी पिउने हो साँच्चै लुगा फाटे सिउने हो मन फाटे रौसी पिउने हो गीत यो मन इन्ट्री तिम्रो बबाल भएसी
मैले गाउँदा सबैतिर द बाल भएसी, गीत यो मन इन्ट्री तिम्रो बवाल भएसी। मैले गाउँदा सबैतिर द बाल भएसी, नाच्ने हो गाउने हो बिन्दा सिउने हो, नाच्ने हो गाउने हो बिन्दा सिउने हो। लुगा फाटे सिउने हो, मन फाटे रौसी पिउने हो, लुगा फाटे सिउने हो, मन फाटे रौसी पिउने हो। साँच्चै लुगा फाटे सिउने हो, मन फाटे रौसी पिउने हो। हेर्दा तिमीले ठेस लाग्ने मेरो मनैमा, चोखो माया गर खान लौ धनैमा। हेर्दा तिम्रो ठेस लाग्ने मेरो मनैमा, चोखो माया गर खान लौ धनैमा। नाच्ने हो गाउने हो बिन्दा सिउने हो, नाच्ने हो गाउने हो बिन्दा सिउने हो। लुगा फाटे सिउने हो, मन फाटे रौसी पिउने हो, लुगा फाटे सिउने हो, मन फाटे रौसी पिउने हो। साँच्चै लुगा फाटे सिउने हो, मन फाटे रौसी पिउने हो। मेरो भिडियो हेरेर बस्नुभएका दर्शकहरूलाई मेरो कला र गला कस्तो लाग्छ, लाइक कमेन्ट सेयर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। खुटु खुटु यो मुटु खाइरहन्छ, हरेक पलमा उनका याद पाइरहन्छ। हे हावा जाऊ, हे हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरहेछिन् के बिरामी पुग्दैछन्। मेरी प्रियसीको खबर लिएर आउनु, मेरी प्रियसीको खबर लिएर। आँखामा भएको भए बगाउने त्यो आँसुले, के गराउँ स्टोरी मुटुभित्र छ। तुनर मुनाले तिमीसँग मेरो भेट हुनाले फुमाङ्गारो भो। आँखामा भएको भए बगाउने त आँसुले, के गराउने स्टोरी मुटुभित्र छ। कतिले मन चोरी लए चालै भएन, कतिले सुन छोडी गए बालै भएन। नाच्ने हो गाउने हो बिन्दा सिउने हो, नाच्ने हो गाउने हो बिन्दा सिउने हो। लुगा फाटे सिउने हो, मन फाटे रौसी पिउने हो। साँच्चै लुगा फाटे सिउने हो, मन फाटे रौसी पिउने हो। साँच्चै लुगा फाटे सिउने हो, मन फाटे रौसी पिउने हो। यही मुटुमा राखौला नि तिमीलाई सजाएर, मलाई देखि नभाग्नु है तिमी लजाएर। नाच्ने हो गाउने हो बिन्दा सिउने हो, नाच्ने हो गाउने हो बिन्दा सिउने हो। लुगा फाटे सिउने हो, मन फाटे रौसी पिउने हो। साँच्चै लुगा फाटे सिउने हो, मन फाटे रौसी पिउने हो। गीत यो मन इन्ट्री तिम्रो बवाल भएसी, मैले गाउँदा सबैतिर द बाल भएसी। गीत यो मन इन्ट्री तिम्रो बवाल भएसी, मैले गाउँदा सबैतिर द बाल भएसी। नाच्ने हो गाउने हो बिन्दा सिउने हो, नाच्ने हो गाउने हो बिन्दा सिउने हो। लुगा फाटे सिउने हो, मन फाटे रौसी पिउने हो, लुगा फाटे सिउने हो, मन फाटे रौसी पिउने हो। साँच्चै लुगा फाटे सिउने हो, मन फाटे रौसी पिउने हो। हेर्दा तिमीले ठेस लाग्ने मेरो मनैमा, चोखो माया गर खान लौ धनैमा। हेर्दा तिमीले ठेस लाग्ने मेरो मनैमा, चोखो माया गर खान लौ धनैमा। नाच्ने हो गाउने हो बिन्दा सिउने हो, नाच्ने हो गाउने हो बिन्दा सिउने हो। लुगा फाटे सिउने हो, मन फाटे रौसी पिउने हो,
लुगा फाटे सिउने हो मन फाटे रौसी पिउने हो साँच्चै लुगा फाटे सिउने हो मन फाटे रौसी पिउने हो। मेरो भिडियो हेरेर बस्नुभएका दर्शकहरूलाई मेरो कला र गला कस्तो लाग्छ लाइक कमेन्ट सेयर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।